ल सबैलाई पूर्ण नमस्कार यो एनोटेसन चाहिँ नचलाउनु होला है आज तपाईँलाई हिजो वेबबाट क्लास टेस्ट भएको थियो जहाँसम्म र त्यही क्लास टेस्टकै विषयलाई लिएर आज हामी जस्ट डिस्कसन छलफल इन्टरेक्सन अर्थात् हामीले बुझ्ने बोल्ने भाषामा फिडब्याकको विषयमा आज हामी छलफल गर्न खोज्दैछौँ अब फिडब्याकको लागि अब तपाईँहरूले लेखेको एन्सर चाहिने हुन्छ होइन तपाईँहरूले गरेको एन्सरको आधारमा फिडब्याक दिने हो अब यद्यपि मैले अलिकति केही बेसी कुराहरू भन्छु त्यस पछाडि तपाईँहरूसित इन्टरेक्सन र तपाईँहरूले त्यहाँ बुझाउनु भएको पेपर जहाँसम्म उहाँहरूले प्रेजेन्टेसन गरिदिनुहुन्छ म त्यसलाई अलिकति फिडब्याकको भाषामा खोल्छु पनि यो त फिडब्याक क्लास भन्यो यसमा क्वेसन एन्सर पनि जहाँसम्म अब्जेक्टिभ र सब्जेक्टिभ दुइटै क्वेसनहरू भएको थियो त्यसैको आधारमा हेरौँ अब यसमा तपाईँहरूले अब्जेक्टिभ क्वेसनहरू जहाँसम्म यी क्वेसनहरू तपाईँहरूले हिजो हेर्नु भएको थियो यसमा यी अब्जेक्टिभ क्वेसन भन्ने बित्तिकै मल्टिपल चोइस क्वेसनको फर्ममा आउँछ तपाईँहरूलाई यो त सबैलाई क्लियर छ होइन मल्टिपल चोइस क्वेसनको फर्ममा आउँछ क्वेसन अनि चारवटा एन्सर अल्टरनेट एन्सर दिन्छ त्यसमा बेस्ट कुन चाहिँ हुन्छ तपाईँहरूले छान्नुपर्ने हुन्छ होइन त्यो बेस्ट चाहिँ तपाईँहरूले छान्ने हो यसरी uh, हेर्दाखेरि गिभन एन्सरबाट राइट एन्सर छान्ने अब यसका त विभिन्न सै सिद्धान्त शैली तरिका हुन्छन् है एमसिक् मल्टिपल चोइस क्वेसनमा हामी कम्प्रिहेन्सिभ भर्सेस स्पेसिफिक स्पेसिफिक भर्सेस कम्प्रिहेन्सिप यस्ता कुराहरू गर्छौँ यद्यपि अब तपाईँलाई त्यो त्यो किसिमबाट यहाँ छलफल गर्नुपर्छ जस्तो मलाई लाग्दैन यद्यपि हिजो दिएका क्वेसनहरूमा हामी कतिको कन् मिल्यो कि मिलेन भन्ने पहिला चेक गर्नुपर्ने भयो र पहिला हामी अब्जेक्टिभ हेर्छौँ त्यस पछाडि सब्जेक्टिभमा जान्छौँ अनि त्यसको बारेमा कसरी के गर्ने हो भनेर छलफल गर्छौँ है अब अब्जेक्टिभमा त यसरी जानियो भन्ने कुरो भएन केही क्वेसन एन्सर मात्रै छलफल गर्ने कुरा भयो सब्जेक्टिभमा चाहिँ तपाईँले लेखेको हेरेर त्यसको आधारमा हामी फिडब्याकको विषय रहन्छ ल जहाँसम्म सबैले यो हेर्नु भएको छ देख्नु भएको छ सबै भनिदिनु सर भन्दै हुन्छ ठिक छ त्यो सबै हामी छलफल नै गर्छौँ यसमा पहिला अब्जेक्टिभली छलफल गर्छौँ है अब्जेक्टिभको पार्टमा जस्तो हिजो तपाईँलाई सात आठ दसवटा कोइसनहरू दिनुभयो जस्तो लाग्छ ती क्वेसनहरू पनि यहाँ छन् तिनीहरूलाई हेर्दै जानु र भाग भाग्यवनबाट राइट छान्ने जहाँसम्म हिजो तपाईँहरूलाई यी क्वेसन हो भने एकदम तपाईँहरूको सजिलै छ यो यसमा तपाईँहरू जहाँसम्म कसैले पनि बिगार्नु भएको छैन होला यो त कमन क्वेसनहरू रहेछ ब्याङ्कहरूले ब्याङ्क तथा वित्तीय संस्थाहरूले है यो अलि भाषा चाहिँ मैले पनि हेर्दिनँ भेन क्या हो आ, यो जेनरल भाषाका भएछन् यद्यपि जे जे भए पनि जहाँसम्म कुरा बुझ्नु भएको छ ब्याङ्कहरूले ब्याङ्क तथा वित्तीय संस्थाले गर्न नहुने कार्यहरू बाफियाको कुन दफामा उल्लेख छ भन्ने क्वेसन रहेछ अब यसको एन्सर के लेख्नुभयो पचास दफा पचास लेख्नुभयो जहाँसम्म सबैले पचास भनेको घ घ लेख्नुभयो होइन घ द्याट मिन्स एबिसिडी गऱ्यो भने डी भयो नभए घ भयो घ राइट एन्सर तपाईँहरूलाई हामी छलफल गरेका थियौँ दफा उना पचास र पचास ख्याल गर्नुहोस् है दफा उना पचास ब्याङ्क तथा वित्तीय संस्थाका कार्यहरू दफा पचास गर्न नहुने काम फेरि एउटा पोइन्ट यहाँ अर्को पनि के बुझ्नु भने दफा पचासमा उल्लेख भएका पोइन्टहरू बुधाहरू पाँचै प्रकारका ब्याङ्क तथा वित्तीय संस्था कुनै पनि ब्याङ्क तथा वित्तीय संस्थाले गर्न नहुने काम हो यो नट ओन्ली फर कमर्सियल नट ओन्ली फर डेभलपमेन्ट नट ओन्ली फर फाइनेन्स कम्पनी नट ओन्ली फर माइक्रो फाइनेन्स नट ओन्ली फर इन्फ्रास्ट्रक्चर सबै प्रकारका ब्याङ्क तथा वित्तीय संस्थाले गर्न नहुने काम दफा पचासमा लेखिदिएको छ र अब यहाँ त हामी अब्जेक्टिभली हेऱ्यौँ सब्जेक्टिभली पनि यो क्वेसन सोध्न मिल्ने ठाउँ हुन्छ बा ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी दुई हजार त्रिहत्तरले ब्याङ्क तथा वित्तीय संस्थाले गर्न नहुने कामहरू के के उल्लेख गरेको छ लेख्नुहोस् यो सब्जेक्टिभमा पनि सोध्न मिल्ने ठाउँ हो त्यस कारण दफा पचास भन्ने त तपाईँहरूलाई यहाँ अब्जेक्टिभली थाहा भइ नै हाल्यो अब दफा पचासमा भएका ती आठ नौवटा दसवटा जति पोइन्ट छन् ती दसवटा पोइन्ट पनि तपाईँहरूले त्यहाँको है अब यहाँ दफा पचासमा गर्न नहुने काम छ भनेर जानेपछि पचासमा के छन् भन्ने कुरा अब तपाईँले फेरि एकचोटि दफा पचास चाहिँ हेर्नुहोस् यो यति कुरा एक नम्बर क्वेसनमा भने मैले अब दोस्रो दोस्रो क्वेसन हेर्ने हो भने ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी दुई हजार त्रिहत्तरमा कतिवटा च्याप्टर र कतिवटा सेक्सन रहेको पाउनुहुन्छ रहेका छन् भन्ने क्वेसन रहेछ होइन अब यसमा चौध एक सय चौतिस बाह्र एक सय पचपन्न बाह्र एक सय बाह्र र बाह्र एक सय चौध भनेर जीवन द्याँदैछ कम्पेयर गर्ने सबै पर्सपेक्टिभ के के हुन् लियो त्यो पछि एकछिनहरू है पहिला यो क्वेसन सकौँ दुई नम्बर क्वेसनमा ब्याङ्क तथा वित्तीय संस्था बाफियाले बाफियामा कतिवटा सेक्सन कतिवटा च्याप्टर परिच्छेद छन् भने त हो यो होइन अब यो तपाईँहरूले अस्ति हामी छलफल गर्दा मैले पहिलो चाहिँ आफ्नो पावर पोइन्टमा एउटा पहिलो स्लाइडमै तपाईँहरूलाई देखाएको थिएँ होइन अब यसमा चौधवटा च्याप्टर एक सय चौतिसवटा दफा भनेको कमिलो दुई हो दुईको कमिलो दुईको क कहिलेकाहीँ यस्तो क्वेसनमा बाह्र र एक सय बाह्र पनि आउन सक्छ बाह्र र एक सय बाह्र भनेको कहाँ हो कुन कुन एक्टमा हो बाह्रवटा च्याप्टर एक सय बाह्रवटा दफा एनआरपीमा आठवटा च्याप्टर सत्तालिसवटा दफा कुनमा हो एउटा च्याप्टर उन्तिस शो, उन्तिसवटा दफा कुनमा हो बिओपीमा मैले तपाईँलाई जति पढाएको त्यसको मात्रै यहाँ रिभाइज गरिदिएको है मैले यो के हेरिरहेको छु भने तपाईँलाई यहाँ तपाईँलाई सोधिएको क्वेसन एउटा छ त्यसको त्यो ते एन्सर आइ नै हाल्छ त्यसित सम्बन्धित अरू क्वेसन पनि यहाँ बनाइरहेको छु जहाँसम्म दोस्रो क्वेसन छलफल गर्दा तपाईँहरूले चारवटै एक्टको योसित सम्बन्धित क्वेसनहरूको एन्सर पनि जान्नुभयो प्र्याक्टिस पनि भयो पहिलो क्वेसनसित तपाईँहरूले सब्जेक्टिभ अब्जेक्टिभ कुराको यहाँ छलफल गर्नुभयो है यससित हामी यसैसित कनेक्ट विषयलाई हामी यहाँ छलफल पनि गर्दै जाँदाखेरि बढी फाइदाजनक हुन्छ है अब तिन नम्बर क्वेसन तिन नम्बर क्वेसनमा नेपाल राष्ट्र ब्याङ्कका गभर्नर र डेपुटी गभर्नरको कार्यकाल कति वर्ष राष्ट्र ब्याङ्क एनले तोकेको पाउनुहुन्छ भन्ने कोइसन भयो भने अब एन्सरमा रहेछ मल्टिपल चोइसमा चार वर्ष पाँच वर्ष सात वर्ष दस वर्ष यो त तपाईँहरूले कन्ठ छ सबैलाई सबैलाई गभर्नर डेपुटी गभर्नरको कार्यकाल कति वर्ष हुने व्यवस्था छ पाँच वर्ष हो सबैलाई थाहा छ है ख सबैलाई यो तिन नम्बरको ख सबैलाई थाहा छ अब यो त सकिहाल्यो यो क्वेसन सकियो अब फेरि यसरी त कनेक, कनेक्ट कनेक्ट गर्ने अरू राष्ट्र ब्याङ्कको सञ्चालकहरूको कार्यकाल कति वर्ष राष्ट्र ब्याङ्क यिनीहरूले तोकेको छ सञ्चालकहरूको डाइरेक्टरको कार्यकाल पाँच वर्ष नो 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 दाजुभाइ दाजुभाइ यु हेभ टु गो इन यर ल्याब नो नोज गो भाइको भाइको ल्याबमा लाग्यो बस्नु हस् ल ग राष्ट्र ब्याङ्कको डाइरेक्टरको कार्यकाल कति वर्ष है छ पाँच वर्ष त्यो तिन नम्बरको क्वेसन त सकिहाल्यो त्यसित जोडिएका अरू क्वेसन छलफल गरिदिनु खोजेको ते, है त्यस्तै ब्याङ्क तथा वित्तीय संस्थाहरूको सञ्चालकहरूको कार्यकाल कति वर्ष हो ब्याङ्क तथा वित्तीय संस्था चार वर्ष एक्ज्याक्ट राइट ब्याङ्क तथा वित्तीय संस्थाको स्वतन्त्र सञ्चालकको कार्यकाल कति वर्ष हो स्वतन्त्र सञ्चालक चार वर्ष सेम चार वर्ष गभर्नर र डेपुटी गभर्नर कसले नियुक्ति गर्ने व्यवस्था छ नेपाल सरकार मन्त्री परिषद डेपुटी गभर्नर को सिफारिस कसले कुन अनुपातमा गर्नुपर्छ डेपुटी गभर्नरको सिफारिस कसले कुन अनुपातमा गर्नुपर्छ गभर्नरले भ्याकेन्ट पोस्टको डबल

एउटा मास्टर्स डिग्री अर्को चारवटा पोइन्ट थियो चारवटा पोइन्ट सम्झिने दफा बिस दफा बिस राष्ट्र ब्याङ्क एन चारवटा पोइन्ट सम्झिने मास्टर्स डिग्री नेपाली नागरिक उच्च नैतिक आचरण हाई मोडल होइन ना? उच्च नैतिक आचरण र विशिष्ट श्रेणीको कार्य अनुभव विशिष्ट श्रेणीको कार्य अनुभव राष्ट्र ब्याङ्कको सञ्चालक हुन कुनै पनि ब्याङ्कको कति प्रतिशत भन्दा बढी सेयर लिएको हुनु हुँदैन राष्ट्र ब्याङ्कको सञ्चालक हुन मैले गभर्नर डेपुटी गभर्नर भनिन राष्ट्र ब्याङ्कको सञ्चालक हुन कति कुनै पनि ब्याङ्कको कति प्रतिशत भन्दा बढी सेयर लिएको हुनु हुँदैन पाँच प्रतिशत यहाँ पनि नजुक्किने पाँच प्रतिशत पाँच प्रतिशत ल मैले दुई चारवटा यहाँ दफा ते, तेस्रो क्वेसनसित पनि दुई चारवटा क्वेसन हामी कनेक्ट गऱ्यौँ है अरू पछि छलफल गरौँ ल मैले यससित कनेक्सन हुने मात्रै जोड्दैछु चौथो नम्बर प्रत्येक क्वेसनमा थप हामी दुई तीनटा क्वेसन छलफल गरिरहेछौँ यहाँ दसवटा छलफल दसवटा तपाईँहरूलाई सोधेका क्वेसन छन् भने तीनटा तिनवटा कनेक्ट गर्दा कर पनि तिसवटा कोइसन एन्सर हुन्छ अहिले चारवटा गर्दाखेरि चालिसवटा हुन्छ है ल चार नम्बर नेपाल राष्ट्र ब्याङ्कको कार्यहरू नेपाल राष्ट्र ब्याङ्क एन दुई हजार अन्ठाउन्नको कुन दफामा उल्लेख छ यो सबै दफा दफाको बढी क्वेसन आएछ यो दफा कुन दफामा भन्ने कुरा अलिक कम कम सोध्छ है तपाईँलाई यो एक्जाममा चाहिँ हिजोको एक्जाममा बढी दफा आएछ एकदमै केही छैन तर यसरी जोडिएका को अन्य क्वेसन मैले यहाँ बनाइदिइरहेको छु राष्ट्र ब्याङ्कको कार्यहरू राष्ट्र ब्याङ्क एन अन्ठाउन्नको कुन दफामा उल्लेख छ यस दफा तिन चार पाँच सात चा। दफा पाँच लेख्नु भएको छ धेरैले ठिक छ दफा पाँच राइट एन्सर दफा पाँच क्वेसन नम्बर चारको एन्सर ग क्वेसन नम्बर चारको एन्सर ग कोइसन नम्बर चारको एन्सर ग अब यो सबैलाई थाहा भयो अब यति जानिसकेपछि अब फेरि यससित जोडौँ राष्ट्र ब्याङ्कले गर्न नहुने कामहरू कुन दफामा उल्लेख छ सातमा सातमा राइट राष्ट्र कार्यहरू कतिवटा तोकेको छ राष्ट्र ब्याङ्कका कार्यहरू कतिवटा तोकेको छ दफा पाँचमा त तपाईँहरूले जानिसक्नुभयो कतिवटा तोकेको छ एघारवटा एघारवटा एघार

एघारवटा यो पनि राइट भन्नुभयो त्यस्तै ते, राष्ट्र ब्याङ्कले गर्न नहुने काम दफा सातले कतिवटा तोकेको छ गर्न नहुने काम चारवटा त्यो पनि छ सबैले जान्नुभयो चारवटा कुन दफामा रे दफा, दफा सातमा होइन अब्जेक्टिभ कुन दफामा छ राष्ट्र ब्याङ्कको दफा चारमा दफा चारफा चार राष्ट्र ब्याङ्कले नेपाल सरकारसँग सम्पर्क राख्दा कुन निकाय मार्फत राख्नुपर्छ एमओएफ एमओएफ अर्थ मन्त्रालय ठिक छ फाइनेन्स मिनिस्टर अर्थ मन्त्रालय ठिक छ बैंक तथा वित्तीय संस्था बैंक तथा वित्तीय संस्थाहरूको कर्जा दायित्वमा अग्राधिकार कसको रहने व्यवस्था छ बैंक तथा वित्तीय संस्थाको कर्जा दायित्वमा अग्राधिकार कसको रहने व्यवस्था छ राष्ट्र बैंकको ठीक छ राष्ट्र बैंक राष्ट्र बैंक ने तल दधे कस को खाता संचालन करतेन क्वेश्चन बुझ् भाई है राष्ट्र बैंक ने तल दधे कस को खाता संचालन करतेन एक अंतराष्ट्रीय संगठन दुई राजनीतिक पार्टी तीन नेपाल सरकार का निकाय चार सार्वजनिक संस्थानहरू नेपाल राष्ट्र ब्याङ्कले तल दिएका मध्ये कसको खाता सञ्चालन गर्दैन मैले के के भने एक अन्तर्राष्ट्रिय सङ्गठनहरू रङ त्यसको गर्छ पोलिटिकल पार्टिज हो राजनीतिक पार्टीहरूको खाता सञ्चालन गर्दैन अरूको गर्छ भनेपछि राजनीतिक पार्टी कन्फर्म भयो होइन कुन दफाबाट हेर्नुपर्छ यो कुरा है? दफा तेह्रमा हेर्ने कसले कहाँ छ मैले भेटिनँ भन्नुभएको छ दफा तेह्रमा हेर्ने तेह्रमा है मैले यो चौथो नम्बरको क्वेसनसित पनि पाँचवटा कोइसन कनेक्ट गरिदिएँ तपाईँहरूलाई अब अर्को ब्याङ्किङ कस पाँच नम्बर अब ब्याङ्किङ कसुरमा बिगो नखुलेमा कति जरिवाना लगाउन सकिन्छ पाँच नम्बर ब्याङ्किङ कसुरमा जरिवाना नखुलेमा कति जरिवाना लगाउन सकिन्छ ग दस लाखसम्म एन्सर मिलो होइन ग दस लाखसम्म लाख बिगो नखुलेमा कतिसम्म कैद गर्न सक्ने व्यवस्था छ दुई वर्षसम्म एक्ज्याक्ट दुई वर्षसम्म बिगो नखुलेमा दुई वर्षसम्म कैद गर्ने व्यवस्था छ ब्याङ्कका उच्च पदाधिकारी ले ब्याङ्किङ कसुर गरेमा थप कति वर्ष कैद हुने व्यवस्था छ दोब्बर होइन यहाँ दोब्बर कहाँ हो मनी लन्ड्रिङमा सरी दोब्बर भनेको फरेन एक्सचेन्जमा यसमा चाहिँ थप एक वर्ष त्यस्तै चेक अनादर भई ब्याङकिङ कसुर भएमा कतिसम्म कैद हुने व्यवस्था छ मैले कैदका मात्रै कुरा दु चारवटा राखिदिएको है यहाँ कैद र जिवानाको कुरा त्यस्तै ब्याङ्किङ कसुरमा सहयोग गर्ने व्यक्तिलाई कति सहयोग गरेको ठहर भएमा कति सजाय हुने व्यवस्था छ मुख्य कसुरदारलाई हुने सजायको आधा एक्ज्याक्ट राइट right. मुख्य कसुरदारलाई हुने सजायको आधा बैंकिङ कसुर तथा सजाय एन कहिले संशोधन भएको हो बैंकिङ कसुर तथा सजाय एन कहिले संशोधन भएको हो दुई हजार कहिले तिहत्तर साल छ महिना अठार जमुना सुषमा देवेन्द्र सुमन राइट रघु रु, रुमा सबैको ठिक छ तिहत्तर आठ अठार लेख्नुभयो होइन छ अठार तिहत्तर साल छ महिना अठार गते अङ्गत पाण्डे छ ठिक छ रुम रुमा आचार्य आठ लेख्नु भएको छ होइन है छ अठार प्याङकिङ कसुर यो पाँचौँ पोइन्टबाट पनि पाँच छवटा मैले थप क्वेसनहरू यहाँ छलफल गरेँ पाँचवटा यहाँ गिभन क्वेसनमा हामी अरू पा पास छबिसवटा कोइसन छलफल गरिसक्यौँ नेक्स्ट स्लाइड यो पनि हिजो सो, सोध सोधेकै क्वेसन होला निम्न मध्ये कुन तथ्य गलत छ चा। नम्बर क्वेसन निम्न मध्ये कुन तथ्य गलत छ ब्याङ्किङ कसुर गर्नुहुन्न ब्याङ्किङ कारोबार गर्नुपर्छ अर्काको खाता चलाउन सकिन्छ क र ख गर्नुभएछ मल्टिपल चोइस कुन चाहिँ ठिक छ ग सी एक्ज्याक्ट राइट अरूको खाता सञ्चालन गर्न अरूको खाताबाट रकम ट्रान्सफर गर्न अरूको खाताबाट रकम हस्तान्तरण गर्न हुँदैन अब एउटा सोध्नुहोस् है सम्झिनुहोस् है यसमा अनधिकृत रूपमा अन्यको खाताबाट रकम हस्तान्तरण गर्न नहुने भन्ने व्यवस्था बैंकिङ कसुर तथा सजाय ऐनको कुन दफामा उल्लेख छ अनधिकृत रूपमा अन्यको खाताबाट रकम हस्तान्तरण गर्न नहुने भन्ने व्यवस्था बैंकिङ कसुर तथा सजाय ऐनको कुन दफामा उल्लेख छ दफा पाँच जो जसले पाँच लेख्नु भएको छ राइट दफा पाँचमा छ पाँच, पाँच भित्र दुईटा पोइन्ट छ एउटा काल्पनिक खा अन्यको खाताबाट रकम विड्र गर्न हुँदैन अनध दिक, अनधिकृत रूपमा अर्को अन्यको खाताबाट अनधिकृत रूपमा रकम ट्रान्सफर गर्न हुँदैन भन्ने छ होइन दफा पाँचमा पाँच पाँच है त्यहाँ को कोले तिन लेख्नु भएको छ तिन तिन होइन तिन चाहिँ ब्याङ्किङ यो गलत खाता खोल्ने अभी झुट्टा कागज पेश कर खाता खोलने और खाता में पर्याप्त रकम न भई न भई पैसा मांगने है हई पांच दफा पांच को हो मैं पांच का दुईटे पॉइंट यहाँ व्याख्या कर दिए इस आधार में है ते? बैंकिंग कसुर तथा इन को दफा चार को प्रावधान कुन संशोधनले हटाएको हो बैंकिङ कसुर तथा सजाय ऐनको दफा चारको प्रावधान कुन संशोधनले हटाएको हो सेकेन्ड सेकेन्ड लेख्नु भएको छ है त्यो सेकेन्ड लेखेको भएन विष्णुजीले लेख्नुभयो कल्पनाले लेख्नुभयो को कोले लेख्नुभयो पहिलो पहिलो इज राइट किनकि एकपटक मात्रै संशोधन भएको छ यो दुईचोटि कहिले संशोधन भयो त यो एन भएको छैन एकपटक त्यही त्रिहत्तर छ अठारमा जुन संशोधन भयो त्यही संशोधनले हो द्याट मिन्स पहिलो संशोधन ल छ नम्बरको क्वेसनलाई पनि जोडेर हामी दुई चारवटा क्वेसन अरू पनि हेऱ्यौँ अब सात नम्बर सात नम्बर सम्पत्ति शुद्धिकरण निवारण एनको दोस्रो संशोधन कहिले भएको हो सात नम्बरको ग ग सी इज राइट ग इज राइट सात नम्बरको त्रिहत्तर बाह्र बाह्रमा दोस्रो संशोधन त्यसो भए पहिलो संशोधन कहिले भएको हो सबैलाई थाहा भयो होइन बाह्र बाह्र ल क्लोज सात नम्बरको एन्सर भइहाल्यो अब थप छलफल पहिलो संशोधन कहिले भएको हो अठसट्ठी दुई अठार राइट अठसठी दुई अठार कसले त्रिसठी दुई अठार लेख्नु भएको छ चौसठी सालमा एनआउने त्रिसठीमा संशोधन हुन्छ अठसठी दुई अठार इज राइट अठसठी दुई अठार इज राइट यसमा कति दफा कति के छ त अघि पनि मैले छलफल गरिहाले आठ नम्बर अठसठी दुई अठार राइट भने मैले सात नम्बरबाट दुईटा संशोधन त मात्रै पोइन्ट भने आठ नम्बर शु सुद, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागमा यो अलि भाषा गडबड भएछ उहाँले लेख्दाखेरि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागमा कर्मचारी मैले मिलाइदिएको भर्खर फेरि के के भयो कर्मचारी कुन निकायले व्यवस्था गर्ने व्यवस्था गर्ने प्रबन्ध रहेको छ अथवा कुन निकायले व्यवस्था गर्नुपर्ने रहन्छ अथवा तपाईँलाई क्वेसन सोद्धाखेरि विभागमा कुन सेवाका कर्मचारी रहन्छ भनेर सोध्नुभयो होला होइन त्यो कोइसन अलि अलि मिलेन त्यो कोइसन क्वेसन चाहिँ तर कोइसन के बुझ्नु भने अब तपाईँहरूले त्यहाँ निजामती हिजो तपाईँहरूले सोधेकोमा के निजामती भनेर छान्नुभयो उहाँहरूलाई यो कोइसन मैले हटाइदिनुहोस् भनेको थिएँ त्यो मिलेन भनेर त्यही पनि त्यही गइहालेछ तपाईँहरूलाई अब तपाईँहरू यो कोइसन उहाँहरूले मलाई देखाउनु भएको थियो यो चाहिँ अलि भएन यो हटाएर अरू राख्नुहोस् भनेर अरू राखिदिएको थिएँ तपाईँलाई उहाँहरूले दिइहाल्नु भएछ यो भएन रा, सम्झिनुहोस् अब यो कोइसनमा बुझ्ने के भने बुझ्नुहोस् है सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग विड डिएमएलआई होइन डिएमएलआईमा कर्मचारी नेपाल सरकारले व्यवस्था गर्नुपर्छ अहिले हेर्नु त कसले व्यवस्था गर्नुपर्छ नेपाल सरकारले अनि डिएमएलआईमा कर्मचारी सुरक्षा निकायका पनि हुन्छन् निजामतीका पनि हुन्छन् भनेपछि त निजामती मात्रै मिलो त मिलेन सुरक्षा निकायलाई त हामीले निजामती भन्दैनौँ निजामती सेवा ऐनले सुरक्षा निकाय सुरक्षा निकायका सेवाहरू बाहेकका भन्छ नि होइन र कानुनले तोके बाहेक त्यस कारण त्यो निजामती होइन नट ओन्ली निजामती त्यहाँ इन्सपेक्टर डिएसपी पनि हुन्छन् इन्सपेक्टर र डिएसपीलाई पनि अनुसन्धान अधिकृत तोकिन्छ त्यहाँ त्यहाँ न्याय सेवाका पनि हुन्छन् त्यहाँ प्रशासन सेवाका पनि हुन्छन् त्यहाँ राजस्व सेवाका पनि हुन् राजस्व त प्रशासनकै उपसमूह भयो लेखा समूहका पनि हुन्छन् यी विभिन्न तर ती सबैलाई हामी भन्दा के भन्छौँ नेपाल सरकारले कर्मचारीको व्यवस्था गर्नुपर्छ हो चा, यो चाहिँ बुझ्ने बुझिन्छ होइन यसको कुरा सातको भनिदिनु एकपटक भन्नुभएको छ सातको एन्सर ग त्रिहत्तर बाह्र बाह्र अनि मैले सँगै अर्को यो त दोस्रो संशोधन हो पहिलो संशोधन कहिले पनि भनेको थिएँ पहिलो संशोधन कहिले भएको थियो अडसट्ठी दुई अठारमा थियो होइन हो पहिलो दोस्रो दुइटै भने कि मैले त्यहाँ दोस्रो चाहिँ कहिले छ त्रिहत्तर बाह्र बाह्रमा ग एन्सर इज राइट होइन आठ नम्बरको कुरा पनि बुझ्नुभयो सबैले आठ नम्बरको आठ नम्बरको निजामती सेवा होइन अब तपाईँहरूलाई सोधेको क्वेसन क्वेसन र एन्सर दुइटै त प्याटर्नै भएन कोइसनै रङ थियो त्यो भएर यहाँ अहिले अलिकति त यसको कुरा मैले बताइसकेँ तपाईँहरूलाई त्यो कोइसन यता मलाई सर हेरिदिनु भनेर पठाउनु भएको थियो मैले हेरेर पठाउँदा तपाईँहरूलाई दिइसक्नु भएछ कोइसन के एक्जाम भनेर मैले यो चाहिँ नसोध्नु भएन हटाइदिनुहोस् भनेर पठाएको थिएँ गएछ त्यस त्यसैलाई अहिले यहाँ अलिकति स्क्रिनमा हेर्नु अलिकति मिलाइदिएको छ कसले कर्मचारी व्यवस्था गर्छ त त्यहाँ भन्दा नेपाल सरकारले गर्छ कहाँ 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 कर्मचारी हुन्छन् त्यहाँ पुलिस पनि हुन्छन् निजामती पनि हुन्छन् कि त्यो भएर बुझिन्छ होइन सर सम्पत्ति शुद्धिकरणको सेकेन्ड संशोधन सत्तरी बाह्र बाह्र या सत्तरी बाह्र बाह्र अघि त्रिहत्तर बाह्र यहाँ तिहत्तर पो राखिदिनु भएछ ल यो सत्तरी बार बार है सत्तरी मैले पनि हेर्दा बाह्र बाह्र सत्तरी बाह्र बाह्र सत्तरी बाह्र बाह्र गाह्रो बाह्र ओ कण्ठ होइन अस्ति हामी स्लाइडमा पनि छलफल गऱ्यौँ क्वेसन नम्बर पाँचको एन्सर भन्नु भन्नुभएको थियो पाँचमा के थियो अरे एकैछिन है पाँचमा सरी पाँचमा ब्याङ्किङ कस्टुटमा बिगो नखुलेमा कतिसम्म जरिवाना सम्म लेख्नु पर्थ्यो त्यहाँ क्वेसनमा गयो भने चाहिँ कति जरिवाना लगाउन सकिन्छ दस लाखसम्म जरिवाना लगाउन सकिन्छ दस लाखसम्म ग पाँचको कसले सोध्नु भएको थियो छको भयो सातको भयो आठको भयो अब नौ।, नौ नौ बाफिया अन्तर्गत होइन ब्याङ्क तथा वित्तीय संस्थाको सञ्चालक समितिमा स्वतन्त्र सञ्चालकको रूपमा नियुक्ति हुन सम्बन्धित ब्याङ्क तथा वित्तीय संस्थाको कुल पुँजीको कति प्रतिशत भन्दा बढी सेयर लिएको हुनु हुँदैन यसको एन्सर जिरो पोइन्ट एक प्रतिशत भन्दा बढी लिएको हुनु हुँदैन जिरो पोइन्ट एक गीरो पोइन्ट एक गुजिन्छ होइन बैंक तथा वित्तीय संस्था सम्बन्धी एन दुई हजार तिहत्तरका अनुसार वाणिज्य ब्याङ्कको लेखा परीक्षण तल दिएका मध्ये लेखा परीक्षक तल दिएका मध्ये कुन कुन हुन सक्ने व्यवस्था रहेको छ लेखा परीक्षक तल दिएको मध्ये कुन कुन हुन सक्ने व्यवस्था रहेको छ ल दस नम्बर क्यान्सर भन्नु त दस नम्बर स्किन सेयर भएको छ नि होइन बैंक तथा वित्तीय संस्था सम्बन्धी दुई हजार का अनुसार वाणिज्य ब्याङ्कको लेखा परीक्षक तल दिएको मध्ये कुन कुन हुन सक्ने व्यवस्था छ लेखा परीक्षक ख ब्याङ्कको लेखा परीक्षक विभागको प्रमुख ग गैर कार्यकारी संचालक घ क क इज राइट सञ्चालक घुपर्छ होइन विकास ब्याङ्कको लेखा परीक्षक को हुनुपर्छ यही अप्सनमा भन्नु त मलाई विकास ब्याङ्कको सिएनै हो ठिक छ ल त्यसो भए फाइनेन्स कम्पनीको फाइनेन्स कम्पनीको पनि सिएनै हो फाइनेन्स कम्पनीको पनि सिएनै हो सम्झिने कसले बी लेख्नु भएको छ बी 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 भन्नुभएको छ नो फाइनेन्स कम्पनीको पनि ए सिएनआ लघु वित्त वित्तीय संस्था माइक्रो फाइनेन्सको मात्रै को क वा ख माइक्रो फाइनेन्सको लागि के क वा खी बी, बी लेख्नु भएको छ नो बी मात्रै कहाँ हो त चार्टर एकाउन्टेन्ट पनि त हुनसक्छ क वा ख माइक्रोफाइनेस को अगर कोई ना नी सी को लगी क डी को लगी क व्लि सब, ला। सब क्लियर भो अब एगार नंबर ये कोई हिज थी कि ना? दस नंबर को थी कि थे ना? हिजो थिएन ए ल त्यसो भए त अघि सकिसकेको हो हिजोको नौदेखि नै थिएन ए ल ठिक छ हिजोको त सकिसकेछ छ त्यसो भए केही छैन अब यहाँ देखिएका चाहिँ छलफल गरिहाल्नुहोस् दस नम्बरको क्लियर भयो सबैलाई मैले दससित जोडेर अरू कुरा पनि भने र दसकै बेसमा अझै एउटा कुरा सुन्नुहोस् है त्यही अडिटकै कुरा तँ फन्ड नमिलेको नेपाल राष्ट्र ब्याङ्क हो एनआरबी यति त मिलाइहाल्नु न तँ नेपाली लेख्दा लेख्दै इङ्लिसवाला भएर हो क्या तँ ल अब तपाईँलाई धेरै आउने भयो यहाँ दस नम्बरको कुरा बुझ्नु भयो होइन म आउँछु है यति सब अब्जेक्टिभ सकिएपछि सब्जेक्टिभमा दस नम्बरको भइहाल्यो एघार नम्बर नेपाल राष्ट्र ब्याङ्क एन दुई हजार तिहत्तरका अनुसार नेपाल राष्ट्र ब्याङ्कले वार्षिक प्रतिवेदन कति समयभित्र नेपाल सरकारलाई पेस गर्नुपर्ने व्यवस्था रहेको छ एन्सर डी घ घ चार महिना घ सबैको भयो घ नम्बर सम्पत्ति यो तपाईँहरू हिजो क्वेसन नसोधेको भए मैले यसको अल्टरनेट अरू अरूमा गइनँ है सम्पत्ति शुद्धिकरण निवारण कानुन बमोजिम सूचक सूचक संस्थाहरूले आफ्ना ग्राहकको शङ्कास्पद कारोबारको अभिलेख कम्तीमा कति अवधि सुरक्षित राख्नु पर्दछ बाह्र नम्बरको कुन ठिक छ सस्पिसियस ट्रान्जेक्सनको रिपोर्ट रेकर्ड्स कति वर्ष राख्नुपर्छ पाँच वर्ष ख ख इज राइट ख इज राइट तेह्र हो खमा के छ चा? मिनिमम छ हो कम्तीमा पाँच वर्ष ख इज राइट कम्तीमा पाँच वर्ष है तेह्र नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थालाई अनिवार्य मौजाद निर्धारण गरिदिँदा के को आधारमा तोकिदिन सक्ने व्यवस्था यसले गरेको छ कम्पलसरी कम्पलसरी रिजर्भ तोक्दा के को आधारमा कम्पलसरी रिजर्भ तोक्नुपर्ने व्यवस्था छ केको आधारमा हेर्नु त चुक्ता पुँजी कुल निक्षेप दैनिक कोष मौजदाद ग इज राइट को ग दैनिक औसत मौजदात डेली एभरेज स्टक अर ब्यालेन्स होइन ग ग इज राइट यो कुन एक्टबाट सोधेको तपाईँहरूलाई सर बाह्रको एकपटक भन्नुभएको छ बाह्रमा सम्पत्ति सूचक शुद्धिकरणले आफ्ना ग्राहकले गरेको शङ्कास्पद कारोबार फ्रेस होल्ड ट्रान्जेक्सन हुन्छ एसटिआर हुन्छ होइन कारोबारका त्यस्ता अभिलेखहरू कम्तीमा कति वर्ष सुरक्षित राख्नुपर्छ भनेको त्यो कम्तीमा पाँच वर्ष है अनि तेह्रको एनआरबी एक्टबाट सबैले बुझ्नुभयो राष्ट्र ब्याङ्क मौद्रिक कार्य होइन राष्ट्र ब्याङ्कको मौद्रिक कार्य च्याप्टर 5. 5 पाँच च्याप्टर पाँचबाट हामी हेरेका थियौँ तेह्रको पनि भयो राष्ट्र ब्याङ्क एन राष्ट्र ब्याङ्क एन डिपोजिटलाई नै डिपोजिट त दैनिक औषध मौजदा भनेको पनि डिपोजिट हो नि तर एभरेजमा निकालेर मात्रै गर्नुपर्छ जब यस्तो भयो भने त यदि ग थिएन भने एन्सर निक्षेप मात्रै हुन्थ्यो तर कुल निक्षेप भन्ने हुन्थेन होइन निक्षेप थियो भने अब निक्षेप पनि छ दैनिक औषध मौजदाद पनि छ अब कुन कुन राइट भयो स्पेसिफिक एन्सर छ भने गिभन स्पेसिफिक नै छान्नुपर्छ छा। जेनरल छानेर हुँदैन त्यो स्पेसिफिक भर्सेस कम्प्लिएन्सिभ भन्ने हुन्छ त्यति बेला स्पेसिफिकमा जानुपर्छ है अब चौध नम्बर माथिल्लो वर्गको ब्याङ्क तथा वित्तीय संस्थाको इजाजत प्राप्त गर्न तल दिएका आधारभूत अवस्थाहरू मध्ये कुन ठिक छैन चौध विगत पाँच वर्षदेखि निष्क्रिय कर्जा सीमाभित्र रहेको प्रारम्भिक खर्च अपलेखन गरिसकेको विगत पाँच वर्षदेखि नाफा लगातार नाफामा रहेको झगडाकोषको चुक्ता पुँजी झगडाकोस चुक्ता पुँजीको दोब्बर कायम भएको कुन चाहिँ कुन चाहिँ यो स्टेटमेन्ट कुन चाहिँ ठिक छैन माथिल्लो वर्गको इजाजत लिन पाउने अवस्थाको आधारमा चौधको घ इज राइट यहाँ एन्सर चाहिँ घ अरू चाहिँ चाहिन्छ चाहिन चा। माथिल्लो वर्गको इजाजत लिन अरू अवस्था त हुनैपर्छ नि दफा अडतिसमा हेरेको होइन बाफियाको दफा अडतिसमा थियो बाफिया घज राइट अपलेखन भनेको त्यसलाई प्रोभिजनमा राखिसकेको हुनुपर्छ राइट अप गरिसकेको हुनुपर्छ भनेको अर्को पन्ध्र नम्बर एघारको भन्नु न भन्नुहोस् एघारमा के थियो राष्ट्र ब्याङ्क एन दुई हजार राष्ट्र ब्याङ्क एन त्रिहत्तर भएछ यो राष्ट्र ब्याङ्क एन कति हो हो अनुसार राष्ट्र ब्याङ्कले आफ्नो वार्षिक प्रतिवेदन कति समयभित्र नेपाल सरकारलाई बुझाउनु पर्छ चार महिना त्यो त अघि भनिहाल्यो एन्सर घ भन्यो होइन एघारको पनि घ अनि अब पन्ध्र नम्बरमा पुगेको थियो बाफिया सीको हकमा बोल्दै प्रकाशन गर्नुपर्ने रिपोर्ट त नौ महिनाभित्र महिना बाफिया त्यो कम्पनीले गभर्न गर्छ पन्ध्र नम्बर सम्पत्ति शुद्धिकरण निवारण गर्न आवश्यक समन्वय निवारण गर्न आवश्यक समन्वय कायम गर्न नेपाल सरकारले गठन गर्ने राष्ट्रिय समन्वय समितिको अध्यक्ष तल दिएको मध्ये को रहने व्यवस्था व्यवस्था एनले गरेको छ पन्ध्रको कुन ठिक कुन कुन एन्सर हो राष्ट्रिय समन्वय समिति भनेको एनसिसी भनेको नेसनल कोअर्डिनेसन कमिटी नेसनल कोअर्डिनेसन कमिटीको अध्यक्ष को हुन्छ क क क धेरैले क लेख्नुभयो करिस्माले ग लेख्नुभयो क क क लेखेको सबैको रङ ग लेख्नेको राइट ग इज राइट क इज रङ पन्ध्र नम्बरको ग ल यति भएपछि क छ एक्टमा भन्नुभएको छ तपाईँलाई मैले अस्ति एक्ट पढाउँदा पनि भनेको थिएँ तपाईँहरूले संशोधनभन्दा यो पहिलाको एक्टहरू हेर्नुभयो भने त्यहाँ क लेखेको हुन्छ अर्थ मन्त्रालयको सचिव लेखेको हुन्छ अनि डिएमएलआई पनि अर्थ मन्त्रालय अन्तर्गत हुन्छ भनेर त्यो एनमा लेखेको छ तर होइन अब चाहिँ जान् के जान्ने भने डिएमएलआई पनि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय ले अन्तर्गत ल्याइएको छ अन्तर्गत पर्दछ एनसिसीको अध्यक्ष पनि प्रधानमन्त्री कार्यालयको सचिव हुन्छ भनेर म अस्ति क्लासमै भनेको थिएँ होइन र हो बिर्सिन भएन यो अहिलेको अहिलेको सरकार नै योभन्दा अघिल्लो ओली सरकारले सबै पावर जति सेन्ट्रलाइज गरेको थियो र सेन्ट्रलाइज गर्दाखेरि डिपार्टमेन्ट अफ मनी लाउन्डिङ इन्भेस्टिगेसनलाई पनि आफू मातहत माएर मनी लाउन्डिङको जुन एनसिसी र डिएमएललाई पनि आफै अन्तर्गत रहने गरी आफ्नो सचिवलाई नै सदक्ष हुने व्यवस्था गरेको थियो है त्यो भएर अस्ति क्लासमा पनि मैले दोहोऱ्याएर तेह्र हेरेर भनिदिएको थिएँ यो ल यति भएपछि कहाँ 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 पुग्यो तपाईँलाई हिजो सोधेका पन्ध्रवटा क्वेसन हिजो सोध्न त आठ नौवटा कति सोध्नु भयो होला पन्ध्रवटा सब्जेक्टिभ सरी अब्जेक्टिभ क्वेसनमा हामी छलफल गऱ्यौँ नट ओन्ली पन्ध्रवटा ए थप गर्दै हामी त्यहाँ चालिस पचासवटा पुग्यौँ ल अब अब सब्जेक्टिभ सब्जेक्टिभ क्वेसन एन्सरको हकमा पहिला यो दुईवटा पोइन्ट बुझ्ने एंसर लेख् तीनटा स्ट्रक्चर छुट्टर लेखने बैकग्राउंड बड़ी कन्क्लूजन बैकग्राउंड प्याराग्राफ में लेखने बड़ी पार्ट बुलेटाइज कर दिने बुदा बुदा में लेख्ने कंक्लूजन प्याराग्राफमें हई अभी लेख्खे तो स्ट्रक्चर तो इसको कि हो बीबीसी भाई बीबीसी बड़ी बैकग्राउंड बैकग्राउंड बड़ी कन्क्लूजन अभी राइटिंग में पीबीपी भाई पीबीपी प्याराग्राफ बुलेट प्याराग्राफ अनि स्ट्रक्चर बिबिसी ब्याकग्राउन्ड बढी कन्क्लुजन बी इक्वल टु पी बी इक्वल टु बी सी इक्वल टु पी हो यसरी जान्ने बी इक्वल टु पी बी इक्वल टु बी सी इक्वल टु पी यो कसरी लेख्ने भन्ने कुरा भयो अनि स्ट्रक्चर लेखमा like, ब्याकग्राउन्डमा लेख्ने के हो भन्दा मिनिङ क्वेसन जे विषयसित सम्बन्धित छ त्यसको मिनिङ र त्यसको सिग्निफिकेन्स अब इम्पोर्टेन्स खुलाइदिने हो धेरै लेख्ने होइन चार चार पाँच लाइन लेख्ने हो बडी पार्ट खास एन्सर लेख्ने बडी पार्टमा मुख्य ठोस एन्सर क्वेसनले जे सोधेको छ त्यसलाई लेख्ने भनेको बडी पार्टमा कन्क्रिट एन्सर लेख्ने त्यहाँ हो र कन्क्लुजन इज अप्सनल तर दस नम्बर कोइसनमा कन्क्लुजन यु हेभ टु ड्र कन्क्लुजन पनि धेरै लेख्ने होइन जस्ट यु हेभ टु ड्र सम फ्यु लाइन्स विथ एक्सपेक्टिङ पोजिटिभ रिजल्ट अफ क्वेसन म्याटर क्वेसनले जे सोधेको छ त्यसको सकारात्मक प्रयोग वा कार्यान्वयन हुन सकेमा त्यसबाट र सकारात्मक नतिजा आउँछ भन्ने कुरा चाहिँ तपाईँले बताइदिनुपर्छ पोजिटिभली इन्ड गर्नुपर्छ भनेको लेख्दाखेरि बिबिसी पिबिपी यो कुरा चाहिँ बिर्सनु भएन अब यो भइसकेपछि हिजो तपाईँलाई के के क्वेसन सोधिएको थियो एउटा क्वेसन यो हो

बते तो थी चार वाड़ा क्वेश्चन थियो ला ये चार वाड़ा क्वेश्चन थियो अब यो चार वाड़ा क्वेश्चन में तो पचाड़ी वाड़ा जाऊं को पांच नंबर वाला रही था ये तो पांच नंबर वाला क्वेश्चन रही अब यो पाँच नम्बरको क्वेसन छ कोही दस नम्बरका कोइसन हुन्छन् दस नम्बरकै भने पनि त्यहाँ डिसे त्यहाँ कनेक्टिङ क्वेसन हुन्छ कि दस नम्बरको भने पनि कोही तिन प्लस सात चार प्लस छ पाँच प्लस पाँच दुई प्लस आठ त्यस्तो हुन्छ कि पुरै दस नम्बरको प्राय हुँदैन भइहाले पनि ल कुनै होला ब्याकग्राउन्ड लेख्दा धेरै नलेख्ने चार पाँच लाइनभन्दा नजाने कन्क्लुजन पनि तिन चार लाइनभन्दा नजाने जे जे लेख्नु पर्ने हो बढीमै लेख्ने ब्याकग्राउन्ड र कन्क्लुजन भनेको त त्यो डेकोरेसन मात्रै गरेको हो भनेको अलिकति यसो मेकअप गरेको होइन कहीँ जाँदाखेरि अलिकति मेकअप गर्यो भने राम्रो देखिन्छ नि होइन कि नराम्रो देखिन्छ मेकअप गर्दा कहिलेकाहीँ मेकअप बढी गरेर वास्तविक वास्तविकभन्दा अर्कै देखाएर झुक्क्याउन चाहिँ भयो होइन तर अलिकति मेकअप गर्दाखेरि चाहिँ जे छ त्यसलाई अझै राम्रो चाहिँ देखाउँछ त्यही भएर हामीले राम्रो देखाउन पऱ्यो किनकि जसले पनि राम्रो चिज मन पराउँछ तपाईँहरूलाई थाहा छ र एक्जाममा पनि एक्जाममा जसले कपी चेक गर्छ उसले पनि उसले पनि राम्रै एन्सर मन पराउँछ अब राम्रो कसरी हुने हो त भन्दा स्ट्रक्चरमा लेख्यो भने राम्रो हुन्छ स्ट्रक्चरमा लेख्यो भने राम्रो हुन्छ भन्दा अब स्ट्रक्चर एन्सरको स्ट्रक्चर के हो यसलाई राम्रो बनाउने भनेको अघि तपाईँले त्यहाँ यो च्याट बक्समा लेखेको जस्तो राम्रो बनाउनु त होइन राम्रो बनाउने भनेको स्ट्रक्चरमा लेख्ने जे लेख्न पर्ने त्यसलाई ट्याक ट्याक ठोस रूपमा लेख्ने जे पातै नलेख्ने होइन जे पातै नलेख्ने भने हो ओ यसको डेकोरेसन गर्दाखेरि चाहिँ स्ट्रक्चर भनेको बिबिसीमा लेख्यो भने त स्ट्रक्चरमा आयो अनि त्यो लेखाइ पनि पिबिपीमा गयो भने प्याराग्राफ बुलेट र प्याराग्राफमा आयो त्यस कारणले यो कुरालाई सम्झेर लेख्यो भने एउटा स्ट्रक्चरमा आउँछ स्ट्रक्चरमा आएपछि त्यसलाई अलिकति डेकोरेट म्याच्यो म्याच्योरिटी आउँछ कि एन्सरमा र अब पाँच नम्बरका कोइसन दस नम्बरका कोइसन कति समयमा कति लेख्ने भन्ने हुन्छ फेरि समय र कति लेख्ने भन्ने कुरा क्वेसन कति छ र टोटल समय कति हो त्यसमा डिपेन्ड गर्छ यो कति लेख्ने भन्ने कुरा जस्तो अब तिन घन्टा हो सय नम्बरको फुल मार्क्स हो भने तिन घन्टा छ त्यहाँ अठार एक सय असी मिनट एक सय असी मिनट डिभाइड एक सय असी मिनट कतिवटा क्वेसन छन् दस नम्बरै पाँच नम्बर होइन दस नम्बरको क्वेसन हो भने दसवटा कोइसन भए सयमा एक सय असी डिभाइड दस अठार मिनट भनेको पन्ध्रदेखि बिस मिनटसम्ममा पन्ध्रदेखि बिस मिनट भित्र चल्नु पऱ्यो दस नम्बरको क्वेसनलाई किन यहाँ ठ्याक्क अठार नभनेको कोही लेख्दा लेख्दै बाइस मिनट हुन्छ कोही कोही लेख्दा लेख्दै बाह्र मिनटमा सक्नुपर्छ सकिन्छ त्यो भएर पन्ध्रदेखि बिस मिनटमा चल्नु पर्छ दस नम्बर क्वेसनलाई पाँच नम्बर क्वेसनलाई अठार डिभाइड टू भनेको नौ मिनट भनेको आठदेखि दस मिनट पाँच नम्बर क्वेसनलाई आठदेखि दस मिनटभन्दा बढी जान भएन हो यो चाहिँ अब आठदेखि दस मिनटसम्ममा लेखिसक्नु पऱ्यो म्याक्सिमम लेख्नु पऱ्यो त्यो समयमा कति लेख्ने त कति लेख्ने त भन्दा एन्सरको तपाईँको एन् अक्षर कत्रो छ त्यसमा डिपेन्ड गर्छ मसिनो लेख्नेले कन्टेन्ट चाहिँ धेरै लेख्ने जति ज जस किनकि अक्षर ठुला भए पनि सानो भए पनि कन्टेन्ट त आउने कुरा त उयो त्यस कारण पेज यति भने ननाप्ने कि कन्टेन्ट चाहिँ सकेसम्म धेरै दिने नौ मिनटभित्र धेरै दिने अठार मिनटभित्र सकेसम्म धेरै दिने त्यसमा कन्ज्युसै नगर्ने पाँच नम्बर दस नम्बरलाई अठार पाँच नम्बरलाई नौ होइन भनेको आठदेखि दस पन्ध्रदेखि बिस त्यो मिनेट हो अब पाँच नम्बर हो भने एकदेखि डेढ पेजभन्दा बढी लेख्न हुँदैन अलमोस्ट वान पेज त्यो एक्जाममा दिने जुन सेतो पेज हुन्छ त्यसको एक साइडको पेज दस नम्बरले हो भने दुई पेज वा ढाई पेजसम्म सक्छ त ठिक्कको न राइटिङमा ठुल्ठुला एकदम ठुल्ठुला अक्षरसन भने त जति पनि जान सक्छ तर त्यो कति गयो भने त्यसरी मेजर चाहिँ नगर्ने यो अचुवा कुरा हो अब अब यो त कसरी लेख्ने के गर्ने भयो यो त पाँच नम्बर क्वेसन छ यो क्वेसन नम्बर चार यसले सोधेको के हो कङ्क्रिट एन्सर के दिनुपर्छ भन्दा राष्ट्र ब्याङ्कले गर्न नहुने काम के के हुन् भनेको छ गर्नु नहुने काम अस्ति क्लास गर्दाखेरि तपाईँले छवटा पोइन्ट बनाउनु भएको थियो हो छवटा पोइन्ट बनाउनु भएको थियो छवटा क्वेसन लेख्नु भएको थियो नि छवटा पोइन्ट राष्ट्र ब्याङ्कले गर्न नआउने काम अघि त चारवटा छ भन्यौँ हामी दफ सात अब यसलाई पहिला ब्याकग्राउन्ड लेख्नु पऱ्यो के भन्ने त ब्याकग्राउन्डमा पाँच नम्बर क्वेसन छ यहाँ त क्वेसन पनि दुईटा नि यहाँ यो क्वेसनमा हो नि त दुई प्लस तिन होला अथवा यो माथिको दुई त के हो एक प्लस चार होला अथवा दुई प्लस तिन होला केन्द्रीय ब्याङ्क के हो, हो। त्यसैको सुरुबाट जाने ब्याङ्क बेंक तथा ब्याङ्किङ कारोबार सञ्चालन गर्न विभिन्न प्रकारका ब्याङ्क तथा वित्तीय संस्थाहरू स्थापना भएका हुन्छन् पहिला त प्याराग्राफमा लेख्न पर्यो नि ब्याङ्क तथा वित्तीय ब्याङ्किङ कारोबार सञ्चालन गर्न ब्याङ्क तथा वित्तीय संस्था विभिन्न प्रकारका ब्याङ्क तथा वित्तीय संस्थाहरू स्थापना भएका हुन्छन् कोही केन्द्रीय ब्याङ्कको रूपमा रहेका हुन्छन् भने कोही अन्य ब्याङ्किङ कारोबार सञ्चालन गर्ने ब्याङ्कको रूपमा रहेका हुन्छन् समग्र ब्याङ्किङ क्षेत्रको नियमन गर्न समग्र बैंकिङ क्षेत्रको नियमन गर्न समग्र बैंकिङ क्षेत्रको नियमन गर्न तथा सरकारको बैंकको रूपमा क्रियाकलाप सञ्चालन गर्न सरकारको बैंकको रूपमा क्रियाकलाप सञ्चालन गर्न तोकिएको तोकिएको बैंकलाई केन्द्रीय बैंकको रूपमा उल्लेख गर्न सकिन्छ नेपाल राष्ट्र ब्याङ्क एन दुई हजार अन्ठाउन्नका अनुसार नेपाल राष्ट्र ब्याङ्क एन दुई हजार अन्ठाउन्नका अनुसार नेपाल राष्ट्र ब्याङ्क केन्द्रीय ब्याङ्कको रूपमा रहने व्यवस्था गरेको पाइन्छ नेपाल राष्ट्र ब्याङ्क एन दुई हजार अन्ठाउन्नका अनुसार नेपाल राष्ट्र ब्याङ्क केन्द्रीय ब्याङ्कको रूपमा रहने व्यवस्था गरेको पाइन्छ यस्ता केन्द्रीय ब्याङ्कहरूको काम तथा काम कर्तव्य अधिकारहरू यस्ता केन्द्रीय ब्याङ्कको काम कर्तव्य अधिकारहरू सम्बन्धित कानुनले नै निर्दिष्ट गरेका हुन्छन् यस्ता केन्द्रीय ब्याङ्कका काम कर्तव्य अधिकारहरू सम्बन्धित कानुनले नै निर्दिष्ट गरेका हुन्छन् नेपाल राष्ट्र ब्याङ्क नेपाल राष्ट्र ब्याङ्क नेपालको हकमा केन्द्रीय ब्याङ्कको रूपमा रहने नेपाल राष्ट्र ब्याङ्क नेपालको हकमा केन्द्रीय ब्याङ्कको रूपमा रहने व्यवस्था राष्ट्र ब्याङ्क एन दुई हजार तेह्रबाट नै राष्ट्र ब्याङ्क एन दुई हजार बाह्रबाट नै परिभाषित भएको हो राष्ट्र ब्याङ्क एन दुई हजार बाह्रबाट नै परिभाषित भएको हो र यस्ता ब्याङ्कले केन्द्रीय ब्याङ्कको सम्पूर्ण भूमिकाहरू निर्वाह गर्दछन् यस्ता ब्याङ्कले केन्द्रीय बैंकको सम्पूर्ण भूमिकाहरू निर्वाह गर्दछन् राष्ट्र ब्याङ्क एन राष्ट्र दुई हजार अन्ठाउन्न को दफा सातले सात सम्झे लेख्ने नसम्जे राष्ट्र ब्याङ्क एन दुई हजार अन्ठाउन्न का अनुसार राष्ट्र ब्याङ्कले गर्न नहुने कामहरूलाई निम्न अनुसार उल्लेख गर्न सकिन्छ जुन यस प्रकार छन् भन्ने अनि प्याराग्राफ चेन्ज गर्ने प्याराग्राफ चेन्ज गर्ने अब एक सर्वसाधारणको निक्षेप स्वीकार गर्न नहुने सर इङ्ग्लिसमा पनि भन्नुभएको छ अब नेपाली इङ्ग्लिस दोहो हजार तेह्र हजार सप्ठारो पर्ला इङ्लिसको छुट्टै ग्रुपमा गर्नु पर्ला है अब यहाँ दुइटैको एकै सौ चोटि अप्ठ्यारै हुन्छ दुई दोस्रो सर्वसाधारणको सर्वसाधारणलाई कर्जा प्रवाह गर्न नहुने तिन वित्तीय उपहारहरू सिर्जना गर्न नहुने चार ब्याङ्क तथा वित्त कुनै पनि ब्याङ्क तथा वित्तीय संस्था तथा संस्थानहरूकोमा सेयर लगानी गर्न नहुने पाँच कुनै प्रकारका व्यापार व्यवसाय सञ्चालन गर्न नहुने व्यापार यो लेख्नै पर्दैन फेरि अहिले किन लेख्ने तपाईँहरूले दफा सातका पोइन्टहरू लेख्ने भनेर यहाँ बुझ्ने मात्रै हो त्यही सातमा छ त नोट एक्ट छ कि छैन तपाईँहरूसित नेपाली इङ्लिस र लास्टको चल अचल सम्पत्तिको स्वामित्व प्राप्त गर्ने काम गर्न नहुने यो छवटा पोइन्ट लेख्ने बुदामा अनि प्याराग्राफ चेन्ज गर्ने प्याराग्राफ चेन्ज गरिसकेपछि प्याराग्राफ चेन्ज गरेपछि व्याख्या गर्नु पर्दैन कसले एक्सप्लेन भन्नु भएको छ पर्दैन पाँच नम्बर क्वेसन हो त्यही पनि एक नम्बर साढे एक नम्बर त अघि राष्ट्र केन्द्रीय ब्याङ्क भनेको के हो भन्ने कुरालाई हो त्यो अघि हामी ब्याकग्राउन्डमै बोलिहाल्यौँ त्यसको एन्सर ब्याकग्राउन्डमा छ अनि अरू तिन नम्बर साढे तिन नम्बरको क्वेसन भनेको गर्न नहुने काम हुन् दफा सातमा छ चारवटा पोइन्ट त्यसलाई हामी छवटा पोइन्ट बनाइदिउँ छवटा पोइन्ट लेखिदिने अनि तल प्याराग्राफ चेन्ज गर्ने अन्तमा तसर्थ निष्कर्षमा एउटा कुनै शब्द लेख्ने कमा दिने राष्ट्र ब्याङ्क दुई हजार अन्ठाउन्नले माथि उल्लेख गरिए बमोजिमका क्रियाकलापहरू राष्ट्र ब्याङ्कले गर्न नहुने कामको रूपमा उल्लेख गरेको छ साथै राष्ट्र ब्याङ्कले माथि उल्लेख गरेका क्रियाकलापहरूलाई सञ्चालन नगरी राष्ट्र ब्याङ्क एनले तोके बमोजिमका क्रियाकलाप प्रभावकारी रूपमा सञ्चालन गर्न सकेमा केन्द्रीय ब्याङ्कको भूमिका प्रभावकारी हुने देखिन्छ सक्यो गर्न नहुने काम नगर्ने र गर्नुपर्ने काम राम्रोसित गरेमा राष्ट्र ब्याङ्कको केन्द्रीय ब्याङ्कको रूपमा भूमिका के हुन्छ प्रभावकारी हुन्छ भन्ने कुरामा विश्वास गर्न सकिन्छ हुने देखिन्छ वाट एभर कन्क्लुजन पनि भयो तर पाँच नम्बर क्वेसनमा कन्क्लुजन इज no नट कम्पलसरी नलेख्दा पनि केही फरक पर्दैन समय पुग्यो भ्यायो तपाईँको स्पिड राइटिङ चाहिँ स्पिडमै छ भने लेख्दा केही फरक परेन दुई लाइन तिन लाइन अदरवाइज टाइम म्यानेज गर्न सक्नु सक्नुहुन्न भने पाँच नम्बरमा कन्क्लुजनमा नगए पनि केही हुँदैन कन्क्लुजन पनि बताएँ मैले होइन र माथि उल्लेख गरिए बमोजिमका क्रियाकलापहरू राष्ट्र ब्याङ्क एनले राष्ट्र ब्याङ्कलाई गर्न नहुने कामको रूपमा उल्लेख गरेको छ उल्लेखित क्रियाकलापहरू सञ्चालन नगर्ने र एनले तोके बमोजिमका क्रियाकलापहरू प्रभावकारी रूपमा कार्यान्वयन गरेमा केन्द्रीय ब्याङ्कको रूपमा भूमिका प्रभावकारी हुने देखिन्छ केन्द्रीय ब्याङ्कको रूपमा भूमिका प्रभावकारी हुने देखिन्छ माथि उल्लेख गरेका क्रियाकलापहरू नगर्ने र गर्न भने एनले तोकेका क्रियाकलापहरू राम्रोसँग भनेको प्रभावकारी रूपमा सञ्चालन गरेमा केन्द्रीय ब्याङ्कको भूमिका प्रभावकारी हुने देखिन्छ सकियो त दुई लाइन तिन लाइन भयो कन्क्लुजन त्यो गर्दाखेरि ठ्याक्क गर्न नहुने कामको कुरा पनि जोडियो गर्न पर्ने कामलाई पनि फोकस गरियो पोजिटिभ कन्क्लुजन पनि आयो यो क्वेसन नम्बर चारमा पाँच नम्बर क्वेसनलाई के गर्ने भनेको हो सर कोइसन नम्बर तिन फेरि भन्नु क्वेसन नम्बर तिनमा गएकै छैन हौ भार नम्बर चारबाट सुरु गरेको पाँच नम्बरको भएर चार यो पाँच नम्बर कोइसनलाई कति लेख्ने के लेख्ने कसरी लेख्ने यो कोइसनमा के लेख्ने भन्ने कुरा सबैले जाँचमा थाहा पाउनुभयो अब यसमा तपाईँहरूले कसरी लेख्नु भएको छ त्यो हेर्न त अब मैले पाएको छैन अब एन्सरै नहेरिकन फिडब्याक क्लास भयो अब त्यहाँ एकछिन है त्यहाँ छ उहाँ उहाँहरूको कसैको क्वेसन एन्सर छ त्यहाँ एन्सर लेखेको एन्सर सिट छ भने त्यो डिस्प्ले गरेर मैले यो यो चिज सुधार गर्नु भनेपछि भइहाल्थ्यो त्यो फिडब्याकमा सबै हुबु फेरि क्वेसन यी चारवटै क्वेसन एन्सर तपाईँलाई लेखाउन लाएको होइन फिडब्याक क्लास भनेको यो चारवटा क्वेसन तपाईँलाई अहिले यहाँ क्वेसन एन्सर लेख्न लाएको होइन क्वेसन एन्सर लेखाउनलाई त तपाईँहरूलाई हिजो किन एक्जाम लिनुपर्छ तपाईँहरूले दिएको एन्सरमा के कसो भयो मिले मिलेन थप थप के गर्ने हो कतापट्टि के सुधार गर्न पर्छ त्यो भनिदिने हो अंती सम्... सम्... है त्यही पनि मैले क्वेसन नम्बर चारलाई चाहिँ यसरी लेख्नुहोस् भनेर सुरुदेखि अन्तिमसम्म अन्तिमसम्म सर र भनिदिएँ पनि कसले कपीमा लेखेर देखाउनु देखा सक्नु भएको छ क्या अब यसो यस्तो भयो भने त के हुन्छ त हिजो हिजो कि आज त खरिदारको कसको एक्जाम चलिरहेछ दुई चारवटा नक्कली परीक्षार्थी भन निकालेका छन् क्यारे अर्कै दिएर एक्जाम लेखिदिनु बसिदिनु अझ सजिलो हुन्छ ल त्यहाँ कसैको छ भने एन्सर सिट मलाई त्यो यहाँ डिस्प्ले गर्न पाए हुन्थ्यो फोटोबाट मैले त्यसैबाट फिडब्याक यो यो गर्नुपर्छ भनिदिन्थेँ यहाँ इन्डिभिजुअल सबै क्वेसनलाई फेरि एन्सर लेखाएर साध्य हुँदैन अप्ठ्यारो चिज त्यही पनि मैले एउटा त मैले यसरी भनेर बताइ पनि सकेँ क्वेसन नम्बर तिन ल छ भन्नुभएको छ कसले तँ डिस्प्ले त्यताबाट गर्न पाए हुन्थ्यो त्यहाँ मसिदा त छैन तपाईँको त्यसलाई सर देखाउनु त कसैले जहाँसम्म वेबमा पनि छ होला नक्कली पैसा त्यसलाई के हुन्छ भन्नुभएको छ विचार छ अरूलाई पठाउने सक्कली र नक्कली दुइटैलाई लोकसेवाले कालो सूचीमा राख राख्छ र लोकसेवाको परीक्षा निर्धारण कार्यविधि बमोजिम बमोजी कारवाही हुन्छ ल अब क्वेसन नम्बर तिन चार भयो तिन ल तिनमा कसैले तपाईँहरूको एन्सरसित यसो कसैको मिल्छ भने देखाउनु त स्क्रिन सेयर गर्ने कि त्यो वेबमा तपाईँहरूले पठाउनु भएको छ कि छैन तपाईँहरूले लेखेको एन्सर पठाउनु भएको छ भने त्यहाँबाट सेयर गर्ने भनेको हो नभए तपाईँहरूलाई त सेयरको अथोरिटी त्यहाँबाट दिएको छैन होला अब तपाईँहरूले मिल्दैन पठाएको छैन भने त कुरै सकियो अब यहाँ यो बुझ्नुहोस् त्यसो भए अब यो तिन नम्बर क्वेसनमा बुझ्नुहोस् है यो तिन नम्बरको क्वेसनमा त ब्याङ्किङ कसुर तथा सजाय एन पढाउँदाखेरि मैले चारवटा टपिकमा यो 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 चारवटा कोइसन नि यसको एन्सर यो यो लेख्ने भनेर त्यही भनिदिएकै छ त्यहाँ त्यही भनिदिएको परिरहेको छ कि छैन यहाँ वाट इज ब्याङ्किङ अफेन्स भनेर त लेखेकै छ कि छैन त्यो ब्याङ्किङ कसुर तथा सजाय एन छलफल गर्दा ब्याङ्किङ कसुर के हो भन्ने यो यो स्लाइड देखाएर मैले यसमा अरू धेरै सात आठवटा पोइन्ट लेखाएको थिएँ तपाईँहरूलाई कपी हेर्नु पऱ्यो होइन त्यो कोइसनमा दुईवटा दुईवटा कोइसन छ एउटा ब्याङ्किङ कसुर के हो अनि राष्ट्र ब्याङ्क एन सरी बाफिया र ब्याङ्किङ कसुर तथा सजाय एनमा के कस्ता कार्यलाई ब्याङ्किङ कसुर भनेको छ उल्लेख गर्नुहोस् भनेको छ त्यहाँ यताको मात्रै पनि छैन अब यो तिन नम्बरको क्वेसनमा अलिकति के बुझ्नु पर्यो अलिकति थोरै ट्रिकी के हो भने पहिला मिनिङ लेख्नु पऱ्यो वाट इज ब्याङ्किङ अफेन्स जुन तपाईँलाई मैले सात आठवटा पोइन्ट लेखाएको थिएँ यो स्क्रिनमा देखाएको पोइन्टसँगै मैले यसको इन्टर्नल एक्सटर्नल आन्तरिक बाह्य नियामक अनि अर्को कार्य सञ्चालन सम्बन्धी ब्याङ्किङ कसुर यस्ता कुरा लेखाएको थिएँ होइन र हो ती पोइन्टहरू पहिला लेख्न पऱ्यो त्यो लेखिसकेपछि दोस्रो क्वेसनमा जानु पऱ्यो दोस्रो क्वेसनमा ब्याङ्किङ कसुर तथा सजाय एनले ब्याङ्किङ क्रियाकलापसित सम्बन्धित कसुरहरूलाई उल्लेख गरेको छ ब्याङ्किङ कसुर तथा सजाय एनको दफा तिनदेखि चौध बिससम्म यस्ता कसुरहरू उल्लेख गरेको छ जुन यस प्रकार छन् भनेर अस्ति तपाईँले चौधवटा पोइन्ट लेख्नु भएको थियो हो त्यो चौधवटा पोइन्ट लेख्न पऱ्यो अनि फेरि प्याराग्राफ चेन्ज गर्नु पऱ्यो प्याराग्राफ चेन्ज गरेर ब्याङ्क प्रश्नले उल्लेख गरे अनुसार बैंक तथा वित्तीय संस्था सम्बन्धी एन दुई हजार तिहत्तरले बाफियाले उल्लेख गरेका ब्याङ्किङ नियमनसित सम्बन्धित कसुरहरूलाई उल्लेख गरेको छ दफा तिन एक सय तिनमा जुन यस प्रकार छ भन्ने एक सय तिन सम्झे एक सय तिन भन्ने नभए बाफियामा उल्लेख गरेको छ जुन यस प्रकार छ भनेर बाफियाको दफा एक सय तिनको त्यहाँका छवटा पोइन्ट जति छवटा पोइन्टहरू त्यहाँको लेख्ने ल भनेपछि बे बिओपीको दफा तिनदेखि चौध बीसम्मको चौधवटा पोइन्ट प्लस बाफियाको दफा एक सय तिनको उपदफा एकमा भएको छवटा पोइन्ट दोस्रो क्वेसनमा त्यो गर्दाखेरि के भयो बल्ल यसको एन्सर हुन्छ क्वेसनमा त्यस्तो छ नि त यो क्वेसन ब्याङ्किङ क्षेत्रमा हुने जाल साँझ ब्याङ्किङ कसुर हो व्याख्या गर्नुहोस् ब्याङ्किङ कसुर भनेको के हो भनेर व्याख्या गर्ने भने त हो यो किनकि ब्याङ्क तथा वित्तीय सित संस्थासित सम्बन्धित हुन्छ ब्याङ्किङ कारोबारसित सम्बन्धित हुन्छ यो गैर अनधिकृत रूपमा गरिने काम हो जसबाट ब्याङ्क तथा वित्तीय क्षेत्रलाई हानि नोक्सानी सृजना हुन्छ यसलाई ब्याङ्किङ अपराध पनि भनिन्छ अथवा ब्याङ्किङ जालसाज साँझ ब्याङ्किङ फ्रड पनि भनिन्छ यो वित्तीय प्रकृतिको अपराध हो होइन र ब्याङ्किङ कारोबार ब्याङ्किङ जालसाज आन्तरिक र बाह्य गरी दुई भागमा बाँडेर हेर्न सकिन्छ अर्थात् यसलाई ब्याङ्क नियमन सम्बन्धी कसुर र कार्य सञ्चालन सम्बन्धी कसुरको रूपमा पनि उल्लेख गर्न सकिन्छ यो पहिलो क्वेसनलाई भयो प्याराग्राफ चेन्ज गर्नु पर्यो के कस्ता कामलाई ब्याङ्किङ कसुरको रूपमा ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी एन तिरत्तर बिओपी चौसठीले व्यवस्था गरेको छ दुइटै एनबाट बोल्नु पऱ्यो अनि के लेख्ने ब्याङ्किङ नियमन नियामक तथा कार्य सञ्चालन सम्बन्धी कसुरहरू बाफिया तथा ब्याङ्किङ कसुर तथा सजाय एनले उल्लेख गरेको छ जसलाई जुन यस प्रकार छन् भनिदिने ब्याङ्किङ बाफिया अन्तर्गतका ब्याङ्किङ कसुरहरू यस प्रकार छन् भन्यो दफा एक सय तिनको उपदफा एक भित्रको छवटा पोइन्ट लेख्ने

अनधिकृत रूपमा गरिने ब्याङ्किङ क्रियाकलापहरूलाई ब्याङ्किङ कसुरको रूपमा उल्लेख गरेको पाइन्छ बाफिया तथा ब्याङ्किङ कसुर तथा सजाय ऐनले विभिन्न प्रकारका ब्याङ्किङ कसुरहरू उल्लेख गर्दै सोमा सजायको समेत व्यवस्था गरेको छ यस्ता कसुरको नियन्त्रण गर्न सकेमा ब्याङ्किङ क्षेत्रको सुशासन तथा ब्याङ्किङ क्षेत्रमा वित्तीय अनुशासन कायम गर्न सकि ब्याङ्किङ क्षेत्रको दिगो विकासमा मद्दत पुग्ने देखिन्छ सकियो होइन कन्क्लुजन ड्र लास्टमा गरिदिने दुइटैको कमन हुन्छ क्वेसन त दुइटा रहेछ वाट इज ब्याङ्किङ अफेन्स अनि अफेन्स पनि बाफियाको एउटा एक सय तिनबाट लेखिदिने बिओपीको एक दश तिनदेखि चौध बिससम्मको लेखिदिने यो क्वेसनमा के के लेख्ने भन्ने बुझ्यो कि बुझेन स्क्रीन सेयर बाय ना वन एक्स नहीं ते क्वेश्चन रहेगा तो नहीं है क्वेश्चन आये देखियो देखियो कि देखिए ना कंक्लुजन में लोग बंदे हैं ल एकचोरी मैले कन्क्लुजन मात्रै भनिदिन्छु अरू त कहाँ कहाँ कुन कुन बुदा लेख्ने भने त ता मैले दफा ब्याङ्किङ कसुर के भनेर अस्ति लेखाएको छ सातवटा पोइन्ट लेख्ने फेरि प्याराग्राफ चेन्ज गर्ने अनि बाफियाको एक सय तिनको उपदफा एकभित्रको छवटा पोइन्ट लेख्ने त्यहाँ गएर हेर्नु न त्यहाँ त्यहीँ छ त किन दोहोऱ्याउनु पऱ्यो अनि बाफियाको छवटा पोइन्ट भनिदिनुहोस् न भनेर तपाईँसित बाफिया छ कि छैन बाफिया छ नि त बाफियाको पल्टाउनुहोस् त दफा एक सय तिन कन्क्लुजन एकचोटि कन्क्लुजन चाहिँ भनिदिउँ त्यो चाहिँ अब त्यो दफाबाट हेर्न नमिल्ने भएको भएर कन्क्लुजन है तसर्थ अत अन्त्यमा एउटा कुनै लेख्ने एट शब्द लेखने कमा लेख बैंकिंग क्षेत्र में गई अनाधिकृत कार्य अंत्य में कमा बैंकिंग क्षेत्र में गई अनाधिकृत कार्य बैंकिंग कसुर होनाधिकृत कार्य बैंकिंग कसुर हो बैंकिंग कसूर बैंकिंग कानून का प्रावधान को उल्लंघन बैंकिंग कानून को प्रावधान को उल्लंघन का कार्य साथ ही उल्लंघन का कार्य साथ ही कार्य के साथ ही कानुनले कसुर भनी उल्लेख गरेका क्रियाकलापहरूलाई जनाउँदछ कानुनले कसुर भनी उल्लेख गरेका क्रियाकलापहरूलाई जनाउँदछ यस्ता कसुर नियामक प्रकृतिका र कार्य सञ्चालन प्रकृतिका हुने देखिन्छ यस्ता कसुर नियमक प्रकृति का र कार्य संचालन प्रकृति का होने देखि बाफिया र बीओपी ले उल्लेख कर बाफिया र बीओपी ले उल्लेख कर उल्लेख कर कसरहरु लाई अभ्यासमा नियन्त्रण गर्न सकेमा अभ्यासमा नियन्त्रण गर्न सकेमा बैंकिङ जोखिम कम हुनुका साथै बैंकिङ जोखिम कम हो साथ ही बैंकिंग जोखिम जोखिम कम हो साथ ही वित्तीय अनुशासन वित्तीय अनुशासन कायम भई वित्तीय अनुशासन कायम भई बैंकिंग क्षेत्र को सुशासन प्रवर्धन हुने देखिन्छ ब्याङ्किङ क्षेत्रको सुशासन प्रवर्धन हुने देखिन्छ सकिहाल्यो कसुर र सजाय दुवै लेख्नुपर्छ भन्नुभएको छ पर्दैन को सजाय सोधेकै छैन कसुर मात्रै सोध्या सोध्या छ कसुर मात्रै लेख्ने स्लाइडहरू बनाउँदा दफा पनि तपाईँलाई प्रत्येक दफा मैले भनेकै छु त तपाईँहरू त सुन्नु भएको थियो नि त सुन्दाखेरि तपाईँसित कपी कलम थियो तपाईँले त्यो प्रत्येक स्लाइडका कन्टेनर छलफल गर्दा मैले यो एनको यो दफा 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 भनेको भने त्यहाँ दोहोऱ्याएर तेह्र आएर तपाईँले पक्कै पनि त्यो कपी र कलमलाई प्रयोग गर्नुभयो त्यति बेला त्यो चाहिँ मैले बुझेको छु सर पाँच मार्क्सको कसरी लेख्ने त्यो त अघि पनि भनिसकेँ अघिको चार नम्बर क्वेसनलाई बेस गरेर हामी पाँच नम्बरवाला कोइसनकै छलफल गरेका थियौँ सर इङ्ग्लिसमा पनि भन्नुहोस् भन्नुभएको छ दुवै मिडियमबाट एकैचोटि हुँदैन एकचोटि कुनै फेरि अर्को गर्नुपर्छ एउटै एउटा लाइन एकचोटि इङ्ग्लिस एकचोटि नेपाली फेरि एउटा कन्क्लुजन एकचोटि इङ्ग्लिस एकचोटि नेपाली त्यो त त्यो साह्रै अप्ठ्यारो चिज भयो पाँच नम् पाँच नम्बरमा कन्क्लुजन कन्क्लुजन लेख्न पर्छ कि पर्दैन भन्नुभएको छ जरुरी छैन समयले पर्मिट गर्छ तपाईँले भ्याउनुहुन्छ तपाईँ स्पिड स्पिडमा हुनुहुन्छ भने लेख्न सक्नुहुन्छ एनका कुरा आउँदाखेरि एनको कहिले प्रमाणीकरण भयो कहिले संशोधन भयो लेख्न पर्छ भन्दै सोध्नु भएको छ पर्दैन त्यो त अब्जेक्टिभलाई मात्रै हो क्वेसन नम्बर तिन जहाँसम्म यति यति भनेपछि तपाईँले यो कोइसनमा लेख्ने के हो लगभग सबै बुझ्नुभयो बुझ्नु भएन भने के हुन्छ यति भन्दा बुझ्नु भएन भने के हुन्छ कसुरको एक्सप्लेन गर्नुपर्छ भन्नुभएको छ पर्दैन त्यसै त त्यत्रो लामो भइरहेको छ चौध प्लस छब्बिसवटा पोइन्ट हुन्छ हो लाइफ ड्यामेज हुन्छ अरे हो त्यही हुन्छ ड्यामेजै त हुँदैन यो एक्जामको प्रक्रिया गडबड हुन्छ हो अब दुई नम्बर क्वेसन क्वेसनले के भन्यो बैंक तथा वित्तीय संस्थाको को, को लागि पूर्व स्वीकृति सम्बन्धमा बैंक तथा वित्तीय संस्था सम्बन्धी एन दुई हजार तिहत्तरले गरेका व्यवस्थाहरू लेख्नुहोस् भन्यो पूर्व स्वीकृति सम्बन्धमा बैंक तथा वित्तीय संस्था सम्बन्धी एन दुई हजार तिहत्तरले के व्यवस्था गरेका छ भनेर सोध्या त हो यो त तपाईँहरूले अस्ति हामी छलफल गर्दाखेरि यसमा के बनाएको थियौ यसमा बाफियाको दफा तिनदेखि सातसम्मका कुरा हामी छलफल गरेका थियौँ होइन बाफियाको दफा तिनदेखि सातसम्मको कुरा हो त्यही कुरालाई हामी पूर्व स्वीकृति सम्बन्धी के व्यवस्था त क्वेसनले त पूर्व स्वीकृतिको मात्रै सोध्यो त्यति बेला हामीले के गर्ने हो त भन्दा तपाईँहरूलाई अस्ति मैले यो क्वेसन त सिधा क्वेसन छ धेरै जान नि पर्दैन पूर्व स्वीकृति सम्बन्धी व्यवस्था भनेर यो बताएको हो कि होइन हो नि होइन यो स्लाइड त सबैले हेर्नुभयो प्लस यो हेर्नुभयो यो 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 यहाँसम्मको हेर्नु भएको थियो यो एउटा पे स्लाइड एक दुई तिन चार पाँच म्या यो इङ्लिसको त यता आइहाल्छ पाँचवटा स्लाइड अब यो यत्रो पाँचवटा स्लाइड लेख्ने भन्नु होला पर्दैन तर यो स्लाइडको सबै लेख्नु पर्यो जुन अहिले देख्नु भएको छ नि यो सबै लेख्नु पर्यो अनि यो डकुमेन्ट चाहिँ एउटा दुइटा दुई तिनवटा पोइन्ट मात्रै लेखे भइहाल्छ भनेको फल्नो फल्नो डकुमेन्ट सहित राष्ट्र ब्याङ्कमा निवेदन पेस गर्नुपर्छ जस्तै प्रबन्धन पत्र नियमावली सम्भाव्यता अध्ययन प्रतिवेदन आदि भन्दैछ भइहाल्छ दुई तिनवटा खुलाइदिने यो त डकुमेन्टका कुरा हुन् नि होइन अनि यस्तो यस्तो अवस्थामा नपाउने भनेर यसको दुई चारवटा यसको दुई चारवटा बोलिदिने यसको दुई चारवटा यो स्लाइडबाट अनि यो स्लाइडबाट दुई चारवटा पोइन्ट अनि यो योबाट दुई चारवटा पोइन्ट अनि यो चाहिँ सबै यति लेखेपछि त पूर्व स्वीकृति सम्बन्धी सबै व्यवस्था आइहाल्यो दुई नम्बरको क्वेसन दुई नम्बरको क्वेसन संस्थापना गर्नु अघि भन्नु र संस्थापना गर्नु पूर्व भन्न एउटै एउटै हो अघि भन्नु र पूर्व भन्नु एउटै हो त्यो पूर्व भनेको पूर्व पश्चिमवाला होइन अगाडि नै भनेको है सेक्सन चारमा मात्र लेख्ने हुन्छ होइन र होइन चार मात्रै नलेख्ने त्यो चार मात्रै तिन र चारको त यो अगाडि देखेको एउटा स्क्रिनमा मात्रै छ होइन चार्जमा त डकुमेन्ट के के पेस गर्ने भन्ने पनि छ नदिने पनि छ त्यो पूर्व स्वीकृति सम्बन्धी व्यवस्था के भन्यो भने पूर्व स्वीकृति यसको लागि भनेको स्थापना गर्न चाहिन्छ ए चा, राष्ट्र ब्याङ्कमा निवेदन दिनुपर्छ एक सय बिस दिनमा त उसले दिनसक्छ ती सबै त आउनु पर्यो विदेशी ब्याङ्क लगानीमा हो भने पनि चाहियो त्यो सबै भन्नु पऱ्यो होइन यो अहिले देखाएको स्क्रिनको सबै चाहियो र राष्ट्र ब्याङ्कमा निवेदन दिँदा पूर्व स्वीकृतिको लागि राष्ट्र ब्याङ्कमा निवेदन दिँदा यस्तो यस्तो डकुमेन्ट पेस गर्नुपर्छ सबै होइन दुई तिनवटा पोइन्ट मात्रै अथवा एउटै लाइनमा त्यो दुई तिनवटा कुराहरू प्रबन्ध पत्र नियावली सम्भाव्यता अध्ययन संस्थापकको डिटेल पेस गर्नुपर्छ भन्ने अनि विभिन्न कसुरमा सजाय पाएका व्यक्तिहरू रहेको अवस्थामा पूर्व स्वीकृति नपाउने जस्तै फल्नो फल्नो कसुरमा एउटा दुइटा र प्रचलित कानुनको विपरीत सार्वजनिक हित विपरीतका नाम भएमा उद्देश्य काम भएमा अथवा अब स्वस्थ ब्याङ्किङ हुने अवस्था नदेखेमा पनि पूर्व स्वीकृति नदिन सक्ने व्यवस्था छ अन्य अवस्थामा निवेदन परेको एक सय बिस दिनभित्र राष्ट्र ब्याङ्कले पूर्व स्वीकृति दिन सक्ने व्यवस्था छ पूर्व स्वीकृति ब्याङ्क तथा वित्तीय संस्था पब्लिक कम्पनीको रूपमा दर्ता हुनुभन्दा अगाडि लिनुपर्ने र सो पब्लिक कम्पनीको रूपमा दर्ता गर्न गर्दा कम्पनी एन बमोजिम कम्पनी रजिस्ट्रार कार्यालयमा पेस गर्नुपर्ने व्यवस्था छ यो पूर्व स्वीकृति लगाएर कम्पनी रजिस्ट्रार कार्यालयमा पेस गर्ने हो यो कुरा लेख्न पर्यो संस्थापना र स्थापनामा फरक भन्नुभएको छ फरक फरक के भने कानुन बमोजिमको संस्थालाई कानुन बमोजिम स्थापना गर्नेलाई संस्थापना भन्छौँ स्थापना चाहिँ संस्था मात्रै नभएर अरू निकाय समूह पनि हुन सक्छन् तर अहिले जेनरली बुझ्दा एउटै हो नीतिगत व्यवस्था लेख्नुपर्छ कि पर्दैन पर्दैन नीतिगत व्यवस्था त संस्थापनाको लागि के लेख्नुहुन्छ र लको बेसमा सोधेको बेलामा लेगल बा पाटोबाट मात्रै भोलिदिने दुई दुई नम्बरको अनुसारमा सेक्सन तिन सातसम्मको लेख्नु पर्छ सा, तिन सातसम्मको लेख्नु पर्छ सा, तर दफा चारको उपदफा तिन र दफा सात सात अनि चारको उपदफा दुई यिनीहरूलाई चाहिँ छोट्याएर दुई लाइन तिन लाइन मात्रै लेख्ने यति भएपछि यो दुई नम्बर पनि सबै अस्ति तपाईँहरूलाई स्लाइडबाटै बताएको एन्सर उल्लेख गरेकै क्वेसन भयो यसमा पनि फिडब्याकै नचाहिने क्वेसन हो यो पनि अब अर्को क्वेसन नम्बर एक गयो त कोइसन नम्बर एक भनेको स्क्रिन सेयर भयो सेयर कि भएन ल भा छ अब यो फेरि मनी लन्ड्रिङबाट क्वेसन छ होइन सम्पत्ति शुद्धिकरण कार्यको कार्यको निवारण सम्बन्धमा वित्तीय जानकारी इकाइको भूमिका तथा कार्यहरू सम्बन्धित कानुनले के कसरी का उल्लेख गरेको छ लेख्नुहोस् यहाँ पहिला सम्पत्ति वित्तीय जानकारी इकाइको बारेमा लेख्नु पर्यो अनि यसको काम कर्तव्य अधिकार लेख्न पर्यो अस्ति एफआइयुको बारेमा दुई चार पाँच सातवटा पोइन्ट बताएँ मैले तपाईँहरूलाई अस्तिको तपाईँको कपीमा हेर्नुहोस् एकचोटि अनि एफआइयुको भूमिका के भनेर पनि एउटा स्लाइड बताए जस्तो लाग्छ त्यही पनि हेरौँ फेरि म दोहोऱ्याइदिन्छु अब यो क्वेसनमा ल अब यो क्वेसनमा के के लेख्नु पर्छ लेख्नु प यो यो चिज लेख्नु पर्छ एन्सर लेख्नुहोस् एन्सरमा तल ब्याकग्राउन्डमा सम्पत्ति शुद्धिकरणको अर्थ त्यो त जान्नु भएको छ नि दुई तिन लाइन अर्थ दोस्रो पाइन सम्पत्ति शुद्धिकरणको निवारण गर्न नेपालमा रहेका केही संस्थागत निकायहरू दोस्रो निकायहरू तेस्रो तेस्रो पोइन्ट वित्तीय जानकारी इकाइको आधारभूत विषय वित्तीय जानकारी इकाईको आधारभूत विषय चौथो वित्तीय जानकारी इकाईको काम कर्तव्य अधिकार तथा भूमिका वित्तीय जानकारी इकाईको काम कर्तव्य अधिकार तथा भूमिका पाँचौ निष्कर्ष पाँचौ निष्कर्ष हो यति पाँचवटा पोइन्ट जे जे भने हो यहाँ जे यो पाँचवटा पोइन्टमा के के भन्नु लेख्नु भने पाँचवटा पोइन्ट भने मैले तपाईँलाई पहिला के लेख्ने यही छ ब्याकग्राउन्डमा सम्पत्ति शुद्धिकरण भनेको के हो त्यसको बादमा दुई दुई लाइन तिन लाइन लेखिदिने दोस्रो पोइन्टमा के लेख्ने वित्तीय जानकारी इकाइ सरी सम्पत्ति शुद्धिकरण निवारणका लागि नेपालमा के कस्ता संस्थागत संरचनाहरू स्थापना र सञ्चालन छन् त्यो लेख्ने भनेको नेपालमा सम्पत्ति शुद्धिकरण निवारण गर्न कानुन सम्पत्ति शुद्धिकरण निवारण एन समेतले विभिन्न निकायहरूको व्यवस्था गरेको छ सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग वित्तीय जानकारी इकाइ राष्ट्रिय समन्वय समिति लगायत राष्ट्र ब्याङ्क आदि संस्थाहरू क्रियाशील रहेको पाइन्छ भनेर माथिको ब्याकग्राउन्डमा गयो सबै अनि प्याराग्राफ चेन्ज गर्नु पर्यो वित्तीय जानकारी इकाइ भनेर अन्डरलाइन गर्नु पर्यो अनि वित्तीय जानकारी इकाइको बारेमा लेख्ने वित्तीय जानकारी इकाइ राष्ट्र ब्याङ्क अन्तर्गत रहने गरी सम्पत्ति शुद्धिकरण निवारण एन दुई हजार उल्लेख गरेको छ सम्पत्ति न... शुद्धिकरण निवारण एन दुई हजार चौसठीको दफा नौ नौलाई हेर्ने हो भने अथवा नौको आधारमा नौ सम्झे लेख्ने नसम्झे सम्पत्ति शुद्धिकरण निवारण एन दुई हजार चौसठीका अनुसार वित्तीय जानकारी इकाइलाई वित्तीय जानकारी इकाइका सम्बन्धमा निम्न बुधाहरू प्रस्तुत गर्न सकिन्छ भन्यो अनि बुदामा गयो एक वित्तीय जानकारी इकाइ राष्ट्र ब्याङ्क अन्तर्गत रहने व्यवस्था छ दुई वित्तीय जानकारी इकाइको लागि आवश्यक पर्ने कर्मचारी तथा बजेटको व्यवस्था राष्ट्र ब्याङ्कले व्यवस्थापन गर्नुपर्ने तेस्रो वित्तीय जानकारी इकाइको कामका कार्य सम्पादनमा राष्ट्र ब्याङ्कले हस्तक्षेप गर्न नहुने गरी व्यवस्था गरेको छ चौथो वित्तीय जानकारी इकाइको इकाइको महानिर्देशक राष्ट्र ब्याङ्कको प्रथम श्रेणीको कर्मचारी रहने व्यवस्था रहेको छ पाँचौँ पोइन्ट वित्तीय जानकारी इकाइ राष्ट्रिय समन्वय समिति समेतको सचिवालयको रूपमा रहने व्यवस्था एनले गरेको छ सचि एनसिसीको सचिवालय समेत रहने व्यवस्था एनले गरेको छ यो पाँच छवटा पोइन्ट भयो त्यस पछाडि फेरि प्याराग्राफ चेन्ज गरिदिने प्याराग्राफ चेन्ज गरेर सम्पत्ति शुद्करण निवारणका सम्बन्धमा भूमिकालाई सम्पत्ति शुद्धिकरण निवारण एनको आधारमा निम्नअनुसार प्रस्तुत गर्न सकिन्छ भनिदिने अनि के गर्ने दफा सम्पत्ति शुद्धिकरण निवारण एनको दफा दसका बुधाहरूलाई लेखिदिने दफा दसका बुधाहरू खुरुखुरु लेखिदिने अनि बल्ल कन्क्लुजनमा जाने अनि कन्क्लुजनमा के भनिदिने त्यसको प्रभावकारी त बताइदिने सम्पत्ति शुद्धिकरण आफैमा वित्तीय अपराध हो यस्तो वित्तीय अपराधलाई नियन्त्रण गर्न सकेमा सम्बद्ध कसुरहरू समेत नियन्त्रण हुन जाने देखिन्छ सोही नियन्त्रणका लागि विभिन्न संस्थागत प्रबन्ध भए अनुसार वित्तीय जानकारी इकाइ समेत एक रहेको पाइन्छ वित्तीय जानकारी इकाइले सूचक संस्थाहरू सूचक संस्थाहरूको प्रभावकारी रूपमा अनुगमन सुपरिवेक्षण निरीक्षण गर्दै सूचनाको सही सङ्कलन र वितरण गर्न सकेमा सम्बन्धित पक्ष पक्ष समेतले सम्पत्ति शुद्धिकरण जस्ता कसुरहरू नेपालमा नियन्त्रण गर्नलाई सफलता हासिल गर्न सक्ने देखिन्छ तसर्थ सम्पत्ति शुद्धिकरणलाई नियन्त्रण गरी वित्तीय क्षेत्रमा वित्तीय पारदर्शिता र अनुशासनको विकास गर्न वित्तीय जानकारी इकाइको अहम भूमिका रहेको पाइन्छ सकियो होइन यो कन्क्लुजनमा चाहिँ एकदम राम्रो एकदम यसले राम्रो गर्यो भने त एकदम के के हुन्छ हुन्छ भनेर फ्लाइदिन्छ हो नि यो भयो भने एक नम्बरमा के तपाईँलाई मैले पाँचवटा पोइन्ट बताएर यो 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 चिजहरू लेख्नु यसरी प्याराग्राफ चेन्ज गर्दै भने अनि स्ट्रक्चर त के हुन्छ अघि स्क्रिनमा तपाईँले देखि सक्नु भएको छ स्ट्रक्चर त्यही बिबी बिबिसीवाला स्ट्रक्चरमा त्यही कन्टेन्टलाई हालिदिने हो यति भएपछि यो पनि अस्ति तपाईँलाई जुन देखाएको थिएँ मैले के देखाएको थिएँ भने अस्ति अस्ति तपाईँलाई के देखाएको थिएँ भने यो त मनी लाउन्डिङको पो हो त Yo iskin siyer bayo. İskin siyer bayo. यो त अस्ति पनि हामी छलफल गरेकै हो होइन अघिका पाँचवटा पोइन्टलाई सर र त्यसको बारेमा लेख्दै लेख्दै जाने प्याराग्राफ चेन्ज गर्दै गर्दै लेखिदिनु त कन्क्लुजन पनि मैले बताइदिएँ यसको क्वेसन पनि आए एन्सर पनि आइहाल्यो भूमिका यहाँ अस्ति देखाएकै थियो यो अनि यसको बारेमा अघि बताएँ राष्ट्र ब्याङ्क अन्तर्गत हुन्छ त्यहाँको प्रमुख फर्स्ट क्लास अफिसर त्यसको महानिर्देशक हुन्छ एनसिसीको सचिवालय समेत एफआइयु हो एफआइयु कार्यत्मक रूपमा स्वायत्त हुन्छ यसको लागि बजेट र कर्मचारी राष्ट्र ब्याङ्कले व्यवस्थापन गर्नुपर्छ र यसको भूमिका फल्नु फल्नु हो अगाडि एफआइको बारेमा भनिदिने प्याराग्राफ चेन्ज गरिदिने अनि यसको भूमिका अन्डरलाइन गरी यसको भूमिका बोलिदिने अनि कन्क्लुजन लेखिदिने ल यो पाँचवटा जुन टपिकहरू बताएँ मैले तपाईँलाई यसको क्वेसन एन्सरलाई पनि जहाँसम्म यसले क्लियर हुनुपर्छ छैन भएको के छैन भए स्क्रिन सेयर भएको छैन स्क्रिन सेयर भएको छैन किन भएन त यो दुई चारवटा धेरै भयो भने त्यस्तै हुन्छ है अहिले भयो कन्क्लुजन फेरि अघि त्यत्रो लेखाएँ होइन कन्क्लुजन यसको पनि छैन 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 कहाँ गयो त एकछिन है यो पावर पोइन्ट फेरि एकचोटि हटाएरै गर्नुपऱ्यो अहिले देखियो यो भूमिका अस्ति चाहिँ छलफल गरेकै हो त होइन त यो भूमिका पनि अस्ति भनेकै थियो त्यही क्वेसन आयो अनि एफआइयुको बारेमा तपाईँहरूलाई डिटेलमै गएको थिएँ अस्ति अघि पनि मैले दोहोऱ्याएर भने र यसको एन्सरमा पाँचवटा पोइन्टहरू लेख्नुहोस् भने त्यो त तपाईँहरूले कपीमा अघि टिप्नुहोस् है भन्दै भनेको थिएँ टिपिहाल्नु भयो कन्क्लुजन पनि मैले यसको लेखाइसकेँ अघि यहाँ त कति गर्नु हो ल यति भएपछि हिजो तपाईँहरूलाई एक्जाममा भएका चारवटा क्वेसन प्लस अब्जेक्टिभ क्वेसन प्लस अरू सराउन्डिङ विषय र कसरी लेख्ने भन्ने कुराको पनि छलफल गऱ्यौँ अनलाइनबाट या त कति गर्न सकियो होला कार्य र भूमिका हो कार्यहरूलाई नै भूमिकाको रूपमा उल्लेख गरिदिने यसमा त्यही भएर दफा मनी लाउन्डिङ लको दफा दो दस एफआइको भूमिका त्यही कार्यहरू बोलिदिने हो बोल यो जान्ने हामी छलफल गर्नुपर्ने यसैको लागि हो कि के के काम त त्यहाँ लेखेकै छ नि त तर कन्फ्युजन तपाईँलाई हुने भनेको कार्य लेख्या त छ त्यो त भूमिका हो र भन्ने यही हो क्या कोइसन तपाईँ ठिक छ हो त्यस्तो कन्फ्युजनमा हामी के बुझ्नु पऱ्यो हो त्यो काम गर्ने भूमिका नै उसको हो नि त त्यस कारण अल द फङ्सन्स अफ एफआइयु इन सेक्सन टेन अफ एएमएल ल दिज आर द रोल अफ एफआइयु टु कन्ट्रोल मनी लाउन्ड्रिङ इन नेपाल ल अब अरू त ल अरू आजलाई अब हिजोको एक्जामको बेसमा फिडब्याक जहाँसम्म एक्जाममा सोधेका क्वेसन बाहेक पनि अझै बढी बढी पनि हामी गयौँ जहाँ धेरै नै आयो होला तपाईँलाई जहाँसम्म यति छलफल गर्दाखेरि अरू कुरा अब पछि हुँदै जान्छन् हस् थ्याङ्क यू सबैलाई बाई बाई ल आजलाई यति गरौँ हस् थ्याङ्क यू बाई बाई गुड नाइट मैले चारवटै क्वेसन भनिदिइसकेँ अब दोजातिर नसोध्नु न हस् ल बाई बाई सबैलाई योभन्दा त अब सकिए नसकियो होला धेरै भयो गुड नाइट